यो एउटा अनलाइन प्लेटफर्म हो जसको माध्यमबाट पैसा निकाल्न र पठाउन सकिन्छ। हाल यो इन्टरनेसनल ट्रान्जेक्सनको लागि नहुने माध्यम भएको छ। अनलाइनमा काम गर्नेहरूको लागि त अति आवश्यक नै छ। नेपालमा भेरिफाइड पेपल एकाउन्ट बनाउन गाह्रो थियो, हाल अहिले आएर सहज भएको छ। तल लिङ्क दिएको छ डिस्क्रिप्सनमा, त्यही लिङ्क गएर खोल्नु होला। लिङ्कमा खिचिसकेपछि तपाईले यहाँ पर्सनल र बिजनेस देख्न सक्नुहुन्छ। बिजनेसमा सिलेक्ट गर्छौं किनकि पैसा विथड्र यानी निकाल्न सजिलो हुन्छ र त्यसपछि कन्टिन्यूमा खिचौं। यहाँ तपाईले आफ्नो इमेल एड्रेस राख्नुपर्ने हुन्छ यानी इमेल राख्नुपर्ने हुन्छ। यदि गरेपछि कन्टिन्यूमा खिच्नुस् र यहाँ तपाईले नयाँ पासवर्ड जेनेरेट गर्नुपर्ने हुन्छ। नयाँ पासवर्डको लागि क्यापिटल लेटर सँगसँगै स्मल लेटर र केही नम्बर राख्नुस्। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुस्। यदि गरेपछि यहाँ बिजनेस कन्ट्याक्ट आउँछ र यहाँ आफ्नै नाम र थर राख्नुपर्ने हुन्छ बिजनेस कन्ट्याक्टमा र साथसाथै बिजनेस डिटेलमा आफ्नो नाम या अन्य केही राख्न सक्नुहुन्छ। यो तपाईको इच्छा र आफ्नै फोन नम्बर राख्नु होला। बिजनेस एड्रेसमा आफू बसेको ठाउँको एड्रेस राख्नुस्। एड्रेस 1 मा म हाल काठमाडौँ बस्ने भएकोले काठमाडौँ राख्छु र एड्रेस 2 मा पनि म काठमाडौँ नेपाल नै लेखिदिन्छु र पोस्ट कोड थाहा छैन भने छोड्दिनुस्। यहाँ म सिटी चुज गर्छु। यति गरिसकेपछि माथि रिसिभ र तल एग्रीमेन्टमा टिक मार्क लाएर एक्सेप्टमा क्लिक गरिदिनुस्। त्यसपछि तपाईले डिस्क्राइब योर बिजनेस दिन सक्नुहुन्छ र यसमा तपाईले इन्डिभिजुअली चुज गर्नुस्। यहाँनिर प्रोडक्ट अर सर्भिस किवर्डमा तपाईको इच्छा अनुसार लेख्न सक्नुहुन्छ। मैले कम्प्युटर प्रोग्रामिङ डेटा प्रोसेसिङ लेखेको छु। वेबसाइटमा आफ्नो वेबसाइटको लिंक पनि हाल्न सक्नुहुन्छ। मेरो युट्युब च्यानल छ, त्यही कारणले गर्दा फेरि म युट्युबको लिंक हाल्छु। तलतिर सीसी स्टेटमेन्टमा आफ्नो नाम लेख्दा पनि फरक पर्दैन। सिम्पली कन्टिन्यूमा क्लिक गरिदिनुस्। त्यति गरिसकेपछि डेट एन्ड बर्थ देख्न सक्नुहुन्छ माथि। त्यहाँनिर आफ्नो जन्ममिति नागरिकताको अनुसारै हाल्नुपर्ने हुन्छ, त्यही हाल्दिनुस्। त्यति गरिसकेपछि नेसनलिटीमा आफ्नो नेपाल चुज गर्नुस्। यहाँ तल तपाईले होम एड्रेस देख्न सक्नुहुन्छ र साथसाथै बिजनेस एड्रेस पनि लिंक गर्न सक्नुहुन्छ। तर म यहाँ एड्रेस 1 मा चाहिँ हाल काठमाडौँ बस्ने भएकोले काठमाडौँ लेख्छु र एड्रेस 2 मा चाहिँ मेरो घर गोर्खा भएकोले गोर्खा लेख्छु। तलतिर पोस्ट कोडमा चाहिँ यदि पोस्ट कोड थाहा छैन भने त्यसलाई छोडिदिन सक्नुहुन्छ र साथसाथै सिटी र टाउनमा म दुवै चुज गर्छु र आफ्नो भेरिफाई फोन नम्बरै दिनु होला र यति गरेपछि सबमिट गरिदिनुस्। त्यसपछि तपाईले पेपलको प्रोफाइल देख्न सक्नुहुन्छ। जस्ट ओकेमा क्लिक गरिदिनुस्। अब तपाईले पेपल एकाउन्टलाई भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले जीमेलमा गएर पेपल एकाउन्टलाई भेरिफाई गर्नुपर्छ। यो मेरो पेपल एकाउन्टको कन्फर्म मेरो इमेल हो। यसलाई खोलेर म जस्ट यहाँ कन्फर्ममा क्लिक गरिदिन्छु। यति गर्न साथ तपाईले तलतिर पेपल एकाउन्टको पासवर्ड हाल्नुपर्ने हुन्छ। जस्ट पहिलाको पासवर्ड हालेर कन्फर्म गरिदिनुस्। त्यसपछि पेपल एकाउन्ट सक्सेसफुली तपाईको भेरिफाई भइसक्यो। अब हामीले यहाँ सानो सेटिङ मिलाउनु पर्ने हुन्छ। माथि युरो देख्नु भएको छ, यो युरोलाई चेन्ज गरेर डलरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। पेड एन्ड गेटमा क्लिक गर्नुस्, ब्यालेन्समा क्लिक गर्नुस्। यति गर्न साथ तपाईले हामीलाई युरोलाई चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि मेक प्राइमरीमा क्लिक गर्नुस्। यति गरेपछि मेक प्राइमरी युएसडी मा क्लिक गर्नुस्। त्यसपछि डलरमा क्लिक गर्नुस्। यति भएपछि हाम्रो युएस डलर नै प्राइमरी भएको छ। यहाँ तल तपाईले ब्याङ्क अथवा कार्डलाई पनि लिंक गराउन सक्नुहुन्छ। अब त झन् खुसीको खबर, अब हालै नेपालमा मास्टर कार्डको सुविधा पनि आएको छ। त्यसको लागि तपाईको प्यान कार्ड र क वर्ग ब्याङ्कमा खाता खोलेको हुनुपर्छ र त्यति भएपछि तपाईलाई राष्ट्रिय वाणिज्य ब्याङ्कले मास्टर कार्डको सुविधा पनि दिन्छ। र गाइज भिडियो आजको लागि यति नै थियो। केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने अवश्य भिडियोमा गएर कमेन्ट गर्नु होला।